अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय्य पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। अब हामी 7 अध्यायमा रहेको कथाहरूको चर्चा गर्नेछौँ। हिजोसम्म हामीले सुन्यौँ व्यक्तिको जन्म हुन्छ, जन्म भएपछि व्यक्तिको मृत्यु हुन्छ, 10 दिनसम्म दिएको पिण्डदान आदिद्वारा त्यो जीवको शरीर बन्छ, जुन शरीरको नाम सूक्ष्म शरीर भनेर वर्णन गरिएको छ। त्यस पछाडि 11औं र 12औं दिनको पिण्ड उसले ग्रहण गरेर 13 दिनको दिन यमराजका दूतहरूबाट पिटाई खाँदै खाँदै त्यो पापी जीव यात्रा गर्दै जान्छ। 6 महिनाको यात्रा गर्छ, बैतरणी नदीमा पुग्छ। त्यस पछाडि फेरि 6 महिनाको यात्रा गरेपछि यमराजको यमपुरीमा पुग्छ र दक्षिण ढोकाबाट प्रवेश गर्छ। त्यस पछाडि चित्रगुप्त आदिले उसको पाप कर्म पुण्य कर्महरू हेरेर पुनः 21 प्रकारको नरकहरूमा त्यो जीव पर्छ। नरकमा परिसकेपछि फेरि सन्तान र सन्ततिहरूले गरिदिएको पुण्यको प्रभावले गर्दा चित्रगुप्तले फेरि खाता हेर्नुहुन्छ। खाता हेरेपछि उसको केही पुण्य भयो भन्ने बुझेपछि उसको पुण्यको प्रभावले गर्दाखेरि फेरि आमाको गर्भमा आउँछ। आमाको गर्भबाट भगवानको दिव्य स्तुति गर्छ र दुनियाँमा आउने बित्तिकै उसले गर्भमा हुँदाखेरि गरेको स्तुति सबै बिर्सन्छ भन्नेसम्मको कथा हामीले सुनिसकेको थियौँ। अगाडि यही कुरा चाहिँ एकजना चाहिँ भगवानले गरुडलाई सुनाइरहनु भएको छ। यही कथा चाहिँ सुतजीले सौनकादि ऋषिहरूलाई पनि सुनाइरहनु भएको छ। भने सुतजी सौनकादि ऋषिहरूसँग भन्नुहुन्छ, यस्तो हिजोसम्मको जुन वर्णन छ यस्तो वर्णनलाई सुनेर पिप्पलको पात झैँ काम्दै गरुडले प्राणीहरूको उपकारको लागि पुनः भगवान विष्णुसँग गरुडले सोध्नुहुन्छ, हे स्वामी, हे भगवान नारायण, कुन उपायले मनुष्य असावधानीवश अथवा जानेर पाप कर्म गरे पनि यमको यातनालाई प्राप्त नगरून् त्यसलाई भन्नुहोस्। व्यक्तिबाट कहिले भुलचुक भएर पाप कर्म हुन्छ, कहिले नगरौँ भन्दा भन्दै पनि पाप कर्म हुन्छ, कहिले अनजानमा पाप कर्म हुन्छ। के त्यो अनजानमा भएको पाप कर्महरूबाट बच्ने कुनै अरू उपाय छैन? नरकमै गएर यमराजकै दूतहरूबाट डन्डा खानुपर्छ या अरू केही त्यसलाई पखाल्ने उपाय छ त भनेर भगवान श्री नारायणसँग गरुडले सोध्नुहुन्छ। संसार रूपी सागरमा डुबेका, दुखी चित्त भएका, पापले नष्ट बुद्धि भएका तथा विषयको कारण दूषित आत्मा भएका मनुष्यहरूको उद्धारको लागि हे माधव, हे नारायण, पुराणमा सुनिश्चित गरिएका उपायहरू मलाई बताउनुहोस् जसबाट मनुष्य सद्गतिलाई प्राप्त गर्न सकुन्। किनकि अनेक जन्मको पुण्यको उदय हुँदा मात्रै मनुष्य जीवन प्राप्त भएको हुन्छ। यो मनुष्य जिन्दगी पनि यत्तिकै बर्बाद गरियो भनेदेखि फेरि जन्मनु फेरि मर्नु यो चक्रमा परिरहन्छ। अनेक प्रकारको ऋण बोकेर आएको हुन्छ, त्यो ऋण उसले कसरी तिर्ने दुनियाँबाट, यो सबै कुरो बताइदिनुहोस् भनेर गरुडले स्वयं भगवानसँग भन्दाखेरि भगवान भन्नुहुन्छ, हे तार्क्ष, हे गरुड, मनुष्यको हितको कामनाले तिमीले राम्रो कुरा सोधेको छौ, सावधान भएर सुन, म तिमीलाई सबै कुरा बताउँछु। हे खगेश्वर, हे गरुड, मैले पहिले अपुत्र र पापी मनुष्यको यातनाको वर्णन गरेँ, जसका पुत्र छैनन्, जसले पाप कर्म गरेको छ, अनेक प्रकारको पाप कर्ममाथि पाप कर्म गर्दै आफ्नो समयलाई व्यतीत गरिरहेको छ, उसको बारेमा मैले बताएँ। पुत्रवान व्यक्ति कोही छ र धार्मिक मनुष्यको पहिले बताएको जस्तो दुर्गति कहिल्यै पनि हुँदैन भनेर यहाँ बताउनु भयो। अगाडि बताए जति दुर्गति जसले भगवानको नाम जपेको छ, जसले पुण्य कार्यमा केही चिज अर्पण गरेको छ, जसले शुभ कार्यको लागि दान दिएको छ, जसले गौ ब्राह्मण तुलसी वर पिप्पल मठ मन्दिरको लागि केही न केही सेवा गरेको छ, त्यस्तो व्यक्तिले नरकको यातना पनि गर्नु पर्दैन, नरक जानु पनि पर्दैन। भगवान त यहाँनेरि भन्नुहुन्छ, यदि सत्कर्म गरेको छ, पिण्ड भनेको शरीर हो, दान भनेको अर्पण गर्नु हो, जिउँदो हुँदा हुँदै यो शरीर परमात्मामा अर्पण गरियो भने त्यो व्यक्तिको कल्याण भयो भनेर बताएको छ। बाँकी पिण्डदान आदि इत्यादिको विधान त रहन्छ, त्यो अब संस्कार हो, पूर्वजहरूदेखि गर्दै आएको कुरा हो। नत्र भने पिण्डको पूर्ण अर्थ भनेको हामीले जुन शरीर छ, यो शरीर प्रभु परमात्मामा समर्पण गर्नु नै पिण्डदान गर्नु मानिन्छ। जीवित हुँदाहुँदै भगवानको चिन्तन गर्नको लागि, भगवानको भजन गर्नको लागि, भगवानको मनन गर्नको लागि जसले आफ्नो चाहिँ यो शरीरद्वारा
हातद्वारा भगवानको सेवा गर्छ, भगवानको पूजा गर्छ, पुण्य कार्यमा केही चिज दिन्छ, शिरद्वारा ईश्वरलाई प्रणाम गर्छ, शिरद्वारा परमात्मालाई नमन गर्छ, चरणद्वारा खाली खुट्टै भगवानको चरण परिक्रमा आदि इत्यादि गर्छ भने यसबाट गरिएको दान भनिन्छ। जसले यी प्रकारका दानहरू गरेको छ उसले कहिल्यै पनि नरकको यातना भोग्नु पर्दैन र उसले यमराजलाई कहिल्यै पनि देख्नु पर्दैन भनेर बताइएको छ। यदि आफ्नो पूर्वार्जित कर्मको कारण पुत्रोत्पत्तिमा यदि कसैलाई पूर्व एक जन्मको मात्रै होइन 100औं जन्मको कर्मको अनुसार हामीलाई यहाँनेरि फल मिल्छ। नत्र दुईजना बच्चा सँगैका बच्चा सँगै पढ्दै गरेका बच्चा एउटा कति छिटो सफलतालाई प्राप्त गर्छ भने अर्कोले पनि मेहनत उत्तिकै गरेको हुन्छ तर सफलतालाई प्राप्त गरेको हुँदैन। यसको मतलब यो होइन कि उसले चाहिँ यही समयमा सङ्घर्ष गरो, उसको पूर्व कयौं जन्मदेखिको पुण्य सञ्चय थियो, सञ्चित थियो, त्यो पुण्यको प्रभावले गर्दाखेरि उसलाई योग्यता मिलो, उसलाई स्थान मिलो। बाँकी भनेको अनेक जन्मको कर्मको अनुसार हुन्छ। यदि कसैलाई कर्मको चाहिँ बाधाले गर्दाखेरि यहाँ बताइयो पूर्वार्जित कर्मको कारण पुत्र सन्तान उत्पत्तिको लागि विघ्न भएको छ भनेदेखि कुनै न कुनै उपाय गरेर सन्तान प्राप्त गरोस् भनेर यहाँनेरि बताइएको छ। उपायले पुत्रको उत्पत्ति सम्पन्न गर्नु, हरिवंश पुराणको कथा सुनेर विधान पूर्वक शतचण्डी यज्ञ गरेर भागवतै लगाउँदाखेरि पनि सन्तान प्राप्तिको निमित्त भागवत होस्, सन्तान प्राप्ति होस् भनेर शतचण्डी लगाइयो भने या सन्तान प्राप्तिको सङ्कल्प गरेर हरिवंश पुराण लगाइयो भने शास्त्रले बताएको छ सन्तान हुन्छ भनेर। गरुड पुराणले पनि अन्य पुराणहरूले पनि बताएको छ। जसो तसो जे उपायहरूलाई अपनाएर कर्म गरेर डाक्टरबाट हुन्छ कि धामीबाट हुन्छ कि वैद्यबाट हुन्छ कि वेद पुराणबाट हुन्छ, जसरी भए पनि सन्तान उत्पत्ति चाहिँ गराउनु भनेर बताएको छ हुनेसम्म। हरिवंश पुराणको कथा सुनेर विधानपूर्वक शतचण्डी यज्ञ गरेर तथा भक्तिपूर्वक शिवको आराधना गरेर विद्वानहरूले पुत्रलाई उत्पन्न गर्नुपर्दछ। यसर्थ पुत्र पितृलाई पुम नामको नरकबाट रक्षा गर्दछ, त्यो नरकबाट तार्ने काम गर्दछ सन्तान सन्ततिहरूले भनिएको छ। सन्तान सन्तति बनेर अरू कोही आएको हुँदैन, हाम्रै आत्माले चाहिँ सन्तान र सन्ततिको रूप लिएर आएको हुन्छ अरे। आत्मा वै पुत्र उत्पन्ने इति वेदानुशासन, आत्माले नै सन्तान सन्ततिको रूप लिएर जन्म लिएको हुन्छ। उसले हामीलाई तार्न सक्ने शक्ति राख्छ, हामीले त्यो तार्नको लागि उसले कर्म गर्नुपर्छ, कर्म गर्नको लागि संस्कार दिन जरुरी छ, त्यो कुरो बताइएको छ। पितृलाई पुम नामक नरकबाट रक्षा गर्दछ। अत स्वयं भगवान ब्रह्माले पनि त्यसलाई पुत्र नामले भन्नुभएको छ। जो सच्चा पुत्र छ, हेर्नुहोस् पुत्र अनेक प्रकारका हुन्छन् अरे, विशेष 4 प्रकारको पुत्रहरूको विषयमा वर्णन गरेको धेरै ठाउँ पाइन्छ। एउटा पुत्रको नाम हो ऋणानुबन्ध पुत्र, एउटा पुत्रको नाम हो सेवक पुत्र, एउटा पुत्रको नाम हो चाहिँ उदासीन पुत्र, एउटा पुत्रको नाम हो शत्रु पुत्र। यी 4 प्रकारका पुत्रहरू हुन्छन्। यी 4 प्रकारका पुत्रहरू कसरी हाम्रो घरमा पुत्र बनेर आउँछन् अरे भन्दा शास्त्रहरूले वर्णन गरेको कुरो, हाम्रो घरमा हामीले पूर्व जन्ममा जुन प्रकारको कर्म गरेको छौँ त्यही कर्मको अनुसार हाम्रो घरमा जो छोराछोरी बनेर आउँछन् तिनीहरू आउँछन्। अब कसैको घरमा शत्रु पुत्र, कसैको घरमा उदासीन पुत्र, कसैको घरमा सेवक पुत्र, कसैको घरमा शत्रु पुत्र आदि 4 प्रकारका पुत्रहरू हुन्छन्। यी पुत्र जति पनि छोरा छोरी सम्बन्धी आफन्त इष्टमित्र हामीलाई प्राप्त भएको छ, यो पूर्व जन्ममा हामीले कस्तो खालको कर्म गर्दै थियौँ, कस्तो खालको कर्म गरेर रोकेर हामीले प्राणलाई त्याग्यौँ, त्यस पछाडि अहिले सन्तान बनेर आए त भन्ने बारेमा बताएको छ। यस सन्दर्भमा विशेष गरेर पूर्व जन्ममा यदि हामीले कसैसँग बिना कारण शत्रुता गर्यौँ, उसलाई दण्ड मात्रै दिउँ, उसँग भएको कुरालाई खोस्यौँ, उसलाई खाली मारपिट गर्यौँ, उसको गल्ती केही छैन र उसले हामीलाई केही पनि फर्काएन, ऊ बिचरा सोझो थियो, सज्जन थियो, चुप लागेर बसो, तर हामीले निर्दोष व्यक्तिमाथि पनि धेरै समयसम्म उसलाई पिट्न चुट्न गरिरह्यौँ भनेदेखि त्यही व्यक्ति चाहिँ अर्को जन्ममा पुत्र बनेर आउँछ अरे, जसलाई शत्रु पुत्र भनेर भनिन्छ अरे। किन भन्दा पहिले हजुरले बिना कारण उसँग शत्रुता गर्नुभएको थियो, उसले तपाईँसँग शत्रुता गरेको थिएन, मृत्यु भयो, त्यस पछाडि हजुरसँग आउँछ, बुवा आमासँग मुखमुखै लाग्छ, झगडा गर्छ, कुट्छ, पिट्छ, किनकि जस्तो बिरुवा रोप्छौँ त्यस्तो फल लागेको भन्ने कुरो बुझिन्छ। पूर्व जन्ममा त्यो गरेको छौँ भने कसैको सेवा गरियो, हामीले गौको सेवा गरियोस्, चाहिँ अरू पशु पक्षीहरूको सेवा गरियोस्, कुनै व्यक्तिको सेवा गरियोस्, सेवा गरेका छौँ भने सेवाको बदलामा हामीले त्यो जन्मलाई त्याग गर्यौँ र अर्को जन्म लियौँ भने
हाम्रो घरमा सेवक पुत्र भनेर जन्म लिन्छन् अरे। सेवक पुत्रले चाहिँ आफ्नो मातापिताहरूको सबै कुराहरू गर्ने, मातापिताले भनेको भन्दा अरू कार्य नगर्ने, जुन कुरो छ त्यो कुरो पनि सल्लाह गरेर यो कुरो चाहिँ सही हो भनेर एक आपसमा सल्लाह गरेर मात्रै कार्य गर्छन् भने ऊ सेवक पुत्र भनेर भनिन्छ। जब बुवा आमा बिमारी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, त्यति बेला पनि आफैले सेवा गर्ने, किनकि पूर्व जन्ममा हजुरले जो कर्म गर्नुभएको थियो हजुरको सेवा गरेर बस्छ, उसलाई सेवक पुत्र भनिन्छ। अर्को उदासीन पुत्र भनेर वर्णन गरिएको छ। उदासीन पुत्र उसलाई भनिन्छ जसले चाहिँ समयभरि बसो, विवाह गरिसकेपछि आफ्नो पत्नीलाई लिएर घरलाई छोडेर गयो, पत्नीकै साथमा गयो, त्यस पछाडि आमा बुवा जिउँदै हुन् या मरुन्, आमा बुवाको मतलब राखेन, उसलाई उदासीन पुत्र भनेर बताइएको छ। यस प्रकारले पुत्रहरूको बारेमा बताइएको छ। जो सच्चा पुत्र छ, एकोपी पुत्र धर्मात्मा सर्वम तारयते कुलम, चाहिँ धृतराष्ट्रका 100 भाइ छोराहरू भएर पनि उनको के गति भयो, कुनैले पनि तार्न सकेनन्। तार्नको लागि त पञ्चपाण्डव आदिकै पुत्र सन्तान सन्तति चाहियो। एउटा मात्रै पनि पुण्यात्मा, एउटा मात्रै पनि सेवक पुत्र, सच्चा पुत्र मातापिताको कुरालाई चाहिँ ध्यान दिएर सुन्ने र मातापितालाई नै परमात्मा सम्झेर, मातापितालाई नै भगवान सम्झेर, चाहिँ भगवती सम्झेर आराधना गर्नेवाला एउटा मात्रै पुत्र पनि यदि हजुरहरूको हामी सबैको कुलमा जन्म लिन्छ भने उसले 21 कुललाई तार दिन्छ भनिन्छ। आमाको 7 कुल, बुवाको 7 कुल, माउली पक्षको 7 कुललाई गरेर 21 कुललाई तार दिन्छ। बेन यति दुष्ट थियो, बेन यति पापी थियो, तर बेनको कल्याण भयो, कहीँ पनि नरक गयो भन्ने वर्णन आउँदैन। बेन जस्तो दुष्टात्मा अरू थिएनन्, तर कारण किन भन्दाखेरि पुत्र जन्मे पृथु जस्ता उनीबाट। त्यस कारणले गर्दा एउटा मात्रै पनि कुलमा यदि कुलको दीप जलाउनेवाला सन्तानले जन्म लियो भने 21 कुलका पितृहरू त्यसै पनि तर्छन्। पितृहरू जो मरेर गइसकेका छन् तिनीहरू पितृलोकमा नृत्य गर्नेछन् अरे कि मेरो कुलमा पनि, मेरो परिवारमा पनि आज एउटा धर्मात्मा सन्तान, पुण्यात्मा सन्तानले जन्म लिएको छ भनेर उनीहरूले वहीँ खुसियाली मनाउँछन् अरे। त्यति बेला यहाँ गरेको पुण्य कर्म, यहाँ जन्मेको एउटा मात्रै पुण्यात्मा, यहाँ जन्मेको एउटा मात्रै धर्मात्मा पुत्र जन्मिसक्दा उहाँ हुने यमराजहरूले देखेर उनीहरूलाई खोलिदिन्छन् अरे। जुन चाहिँ नरक रूपी यातनामा बन्द भएका छन् भने पनि त्यति बेला उनीहरू नाच्दै नाच्दै खुसी भएर निस्कन्छन् अरे। त्यस कारणले गर्दा पुत्र आदि इत्यादिलाई शास्त्रले बताएको कुरा हो। बाँकी धन सम्पत्ति दिन जहाँसम्म सकिन्छ त्यो त ठिक छ, नत्र संस्कार भन्ने कुरा शुभ दिनुपर्छ भनेर गरुड पुराणले बताएको छ। किनकि संस्कारले सारा कुललाई तारिदिन्छ र एउटा मात्रै सन्तान फेरि बदमास भयो भनेदेखि, फटा भयो भने सारा देवी देवताहरूदेखि लिएर देवी देवताको पनि अपमान गर्छ। उसले श्राद्ध तर्पण तिथि आदि इत्यादि पनि गर्दैन, सबैलाई दण्ड दिँदै हिँड्छ, सबैलाई दुःख दिन्छ भनेर बताइएको छ। एउटा मात्रै पुत्र धर्मात्मा सम्पूर्ण कुललाई तार्दछ, पुत्रद्वारा व्यक्ति लोकलाई जित्दछ, यस्तो भनाइ श्रुतिको भनाइ हो भनेर लेखिएको छ। यस प्रकार वेदले पनि पुत्रको उत्तम महात्म्यलाई भनेको छ, वेदमा पनि पुत्रको महिमालाई गाएको छ। यसर्थ पुत्रको मुख हेरेर मनुष्य पितृऋणहरूबाट मुक्त हुन जान्छन् भनेर बताइयो। अगाडि पनि बताएको थिएँ, सन्तानले पिता पुर्खाहरूलाई तारेर मुक्ति, पिता पुर्खाहरूलाई तारेर स्वर्ग पुर्याउँछ भने पुत्रीले घरलाई नै स्वर्ग बनाउँछिन्, संसारलाई नै स्वर्ग बनाउँछिन्, बुहारीले चाहिँ घरलाई नै स्वर्ग बनाउँछिन् भनेर बताइएको छ। परिवारमा केही न केहीको मुखको दर्शन गरेर परिवार जोसुकैको नातिको स्पर्श गरी मनुष्य तिनै ऋण, देव ऋण, ऋषि ऋण, पितृ ऋण, यी ऋणहरू नतिरिकन हामी मर्यौँ भने हामीले केही न केही चिज बोकी बोकी मरेको मानिन्छ। अब पितृऋण तिर्नको लागि सन्तान चाहियो, सन्तान जसरी भए पनि जन्म दिनु पर्यो र पितृऋणबाट उऋण हुनको लागि चाहिँ हामीले श्राद्ध तर्पण आदि श्रद्धाको साथमा गर्नु पर्यो। त्यो श्राद्ध तर्पण आदि इत्यादि हामीले भरपूर श्रद्धा राखेर पितृहरूको प्रति समर्पण भाव राखेर श्राद्ध गऱ्यौँ भने हामी पितृऋणबाट उऋण हुन्छौँ। एउटा जन्मिँदैखेरि यो तीनै ऋण मनुष्यले बोकेर आएको हुन्छ, एउटा पितृऋण। अर्को देवऋणबाट चाहिँ मुक्त हुनको लागि भने हामीले देवी देवताहरूको पूजा समय समयमा, ग्रह शान्ति समय समयमा, सत्यनारायणको पूजा, नवरात्र देवीको पूजा, कृष्णाष्टमी कृष्णको पूजा, शिवरात्रि शिवको पूजा, यी सम्पूर्ण देवी देवताहरूको पूजा गऱ्यौँ भने हामी देवऋणबाट पनि मुक्त हुन सक्छौँ। यसै गरी ऋषि महर्षिहरूको ऋण अर्को हुन्छ जसलाई ऋषि ऋण भनिन्छ। ऋषि ऋणबाट उऋण हुनको लागि जुन ऋषि महर्षिहरूले, अमलात्मा विमलात्माहरूले
खाली सुकेको पत्ता खाएर आफ्नो देहलाई त्याग गरेर सबैको हित होस्, सबैको कल्याण होस् भनेर यस्तो कलम चलाएर यति सुन्दर सुन्दर शास्त्रको रचना गर्नुभयो। त्यो शास्त्र पढेर पढ्न सकिएन, सुनेर भए पनि हामीले ऋषि ऋणलाई तिर्न सक्छौँ। यसरी 3 कर्म गरेर 3टा ऋणलाई तिर्न सक्छौँ भनेर बताइएको छ। छोरा नाति र पनातिबाट यमलोकको अतिक्रमण गरी स्वर्ग आदिलाई प्राप्त गर्दछ। ब्रह्म विवाहको विधिले विवाह गरिएको पत्नीबाट उत्पन्न औरस पुत्रले और्ध्वगति प्राप्त हुन्छ र संगृहित पुत्रले अधोगतितिर लैजान्छ। हे खगश्रेष्ठ, हे गरुड, यस्तो जानेर व्यक्तिहीन जातिको स्त्रीबाट उत्पन्न पुत्रलाई पुत्र पूर्ण रूपले नमानोस् भनेर बताइएको छ। हे खगेश्वर, स्वजाति पुरुषबाट स्वजाति स्त्रीमा जो पुत्र उत्पन्न हुन्छ त्यसलाई औरस पुत्र भनेर भनिन्छ। त्यो नै श्राद्ध गरेर पितृहरूलाई स्वर्ग प्राप्त गराउनको कारण हुन्छ। औरस पुत्रद्वारा गरिएका श्राद्धले पितालाई स्वर्ग प्राप्त हुन्छ। यस विषयमा अरू के नै भन्नु छ र? अरूद्वारा गरिएका श्राद्धले पनि प्रेत स्वर्ग जान्छ। यस विषयमा म तिमीलाई जानकारी गराउँछु, ध्यान दिएर सुन। यहाँ म एक प्राचीन इतिहास भन्छु, एउटा कथा सुनाउँछु जो और्धदेहिक दानको श्रेष्ठ महात्म्यलाई सूचित गरेको छ। हे तार्क्ष, हे गरुड, परापूर्वकालमा त्रेतायुगको कुरा हो। त्रेतायुगमा महोदय नामको रमणीय नगरमा महाबलशाली र धर्मपरायण बब्रुवाहन नामक एक राजा रहेका थिए। ती राजा चाहिँ यज्ञ अनुष्ठान गरिरहने, दान गर्ने, लक्ष्मीले सम्पन्न भएका थिए। ब्राह्मणहरूको भक्ति गर्ने, साधु सन्त महान्त महात्मा अमलात्म विमलात्महरूप्रति अनुराग राख्ने, शील स्वभाव भएका, आचरण राम्रो भएको, अरू पनि बाँचुन् आफू पनि बाँचौँ भन्ने स्वभाव भएका, सम्पूर्ण गुणै गुणले युक्त भएका, स्वजनप्रति अपनत्व र अरू जनप्रति दयाको भावले सम्पन्न थिए। आफूलाई मात्रै सुख होस्, आफ्नो घरमा मात्रै शान्तिको बत्ती बलिरहोस् भन्ने नचाहने, अरूको दुःख पनि मेरै दुःख हो, अरूको सुख पनि मेरै सुख हो जस्तो सम्झन्थे। जसको नाम चाहिँ बब्रुवाहन थियो। क्षात्र धर्मपरायण राजा बब्रुवाहन औरस पुत्रको झैँ धर्मपूर्वक आफ्नो प्रजाको पालन गर्नुहुन्थ्यो र दण्ड दिन योग्यलाई अपराधीहरूलाई दण्ड पनि दिने गर्नुहुन्थ्यो। ती महाबाहु कुनै समय सेनाको साथमा मृगको लागि भनेर विभिन्न वृक्षहरूले युक्त एउटा घनघोर वनमा गए। त्यो वन विभिन्न मृगका बथान पशुहरूले व्याप्त र अनेक पक्षीहरूले शोभायमान थियो। त्यसै समय राजाले वनको बीचमा अर्को एउटा मृगलाई देख्नुभएछ। राजाद्वारा सुदृढ बाणले घाइते त्यो मृग बाणसहित जङ्गलमा कहाँ भागो भागो त्यसलाई देख्न सक्नु भएन, अदृश्य भयो। रगत लतपतिएको घाँसमा अङ्कित चिन्हबाट राजाले त्यसको पिछा गर्नुभयो, पक्कै पनि यतै गएको होला भनेर। तब मृगको प्रसङ्गले ती राजा अर्को वनमा पुगे। भोक प्यासले सुकेका, कण्ठवाला तथा परिश्रमको सन्तापले पीडित त्यस राजाले एक जलाशयको नजिक पुगेर घोडासहित तलाउमा स्नान गरे तथा कमलको गन्धादिले सुगन्धित शीतल जल पिए। त्यसपछि त्यस जलाशयबाट बाहिर निस्केर श्रमरहित राजा बब्रुवाहनले वृक्षरूपी विशाल हाँगाहरूको कारण फैलिएको मनोहर र शीतल छाया भएको तथा पक्षी समूहले गुन्जायमान एक बरको वृक्षलाई देख्नुभयो। त्यो वृक्ष सम्पूर्ण वनको महान नमुना झैँ लाग्दथ्यो। त्यसको फेदमा गएर राजा बस्नुभयो। त्यसपछि राजाले भोक र प्यासले व्याकुल इन्द्रिय भएको, माथितिर ठडिएको कपाल भएको, अत्यन्तै मलिन कुँजो र मासुरहित हाड नसा मात्र भएको एउटा डरलाग्दो प्रेतलाई देख्नुभयो। त्यस विकृत आकृति भएको डरलाग्दो प्रेतलाई देखेर बब्रुवाहन विस्मित हुनुभयो। प्रेत पनि घना जङ्गलमा आएका राजालाई देखेर चकित भयो र समुत्सुक मन भएको त्यो प्रेत राजाको छेउमा गयो। हे तार्क्ष गरुड, तब त्यस प्रेतराजले राजासँग भन्यो, हे महाबाहो, हजुरको सम्बन्धबाट मैले प्रेत भाव त्यागेको छु, अर्थात् मेरो प्रेत भाव छुटेको छ र मैले परम शान्तिलाई प्राप्त गरेको छु तथा धन्य हुन गएको छु म। तब राजाले भन्नुभयो, हे कालो वर्ण तथा अत्यन्तै डरलाग्दो रूप भएको प्रेत, तिमीले कुन कर्म त्यस्तो गरेको थियौ? कुन कर्मको प्रभावले तिमी यस्तो देख्दैमा डरलाग्दो र
ज्यादै नै अमङ्गलकारी भेष यस प्रेतत्व स्वरूपलाई तिमीले प्राप्त गर्यौ। के त्यस्तो कर्म गरेको थियौ त्यो बताऊ। हे प्रिय, आफ्नो प्रेतत्व प्राप्तिको सारा कारण मलाई बताऊ। तिमी को हौ र कुन दानले तिम्रो प्रेतत्व नाश हुन्छ, म गर्नेछु, मलाई बताऊ भनेर सोध्नुभयो। तब प्रेतले भन्न थाले, हे राजन, म सुरुदेखि हजुरलाई सबै कथा बताउँछु। प्रेतत्वको कारण सुनेर हजुर कृपया त्यसलाई हटाउनको लागि दया गर्नुहोस्। वैदेश नामको एउटा नगर थियो जो सबै प्रकारका सम्पत्तिहरूले समृद्ध, विभिन्न जनपदले व्याप्त, अनेक प्रकारका रत्नहरूले परिपूर्ण, धनीहरूको भवन तथा देव एवं राज दरबारले सुशोभित र अनेक प्रकारका धर्म अनुष्ठानले युक्त थियो। हे तात, म त्यहाँ रहँदा निरन्तर देवको पूजा गर्ने गर्दथेँ। हजुरलाई थाहा नै हुनुपर्दछ कि म वैश्य जातमा उत्पन्न भएको र मेरो नाम सुदेव थियो। मैले हव्य प्रदान गरी देवताहरूको तथा कव्य प्रदान गरी पितृहरूलाई तर्पण गरेँ। अनेक प्रकारका दानहरूले मैले ब्राह्मणहरूलाई सन्तुष्ट गरेको थिएँ र धेरै पटक दुखी, अन्धा एवं कृपण जरुरतमन्द मनुष्यहरूलाई अन्न दिएको थिएँ। तर हे राजन, मेरा ती सारा सत्कर्म दैवका गतिले निष्फल हुन गए। जुन कारण मेरो सुकृत निष्फल भयो त्यो म हजुरलाई बताउँछु। मलाई कुनै पनि सन्तान भएनन्, मेरा कोही सुहृदय थिएनन्, कोही बान्धव थिएनन् र न त्यस्तो कोही मित्र नै छन् जो मेरो और्ध्वदेहिक क्रिया गरून्। हे महाराज, मृत्युपछि जुन व्यक्तिको उद्देश्यले 16 मासिक श्राद्ध भएको छैन, 100 करोड श्राद्ध गरे पनि त्यसको प्रेतत्व सुस्थिर नै रहन्छ, अर्थात् टाढा हुँदैन। हे महाराज, हजुर मेरो और्ध्वदेहिक कृत्य गरी मेरो उद्धार गरिदिनुहोस्, किनकि यस लोकमा राजालाई सबै वर्णको बन्धु भनेर भनिएको छ। तसर्थ हे राजेन्द्र, हजुर मेरो उद्धार गरिदिनुहोस्, म हजुरलाई मणिरत्न दिनेछु। हे वीर, यदि हजुर मेरो हित चाहनुहुन्छ भने जसरी मेरो सद्गति हुन सक्छ र प्रेत योनिबाट जसरी मेरो मुक्ति हुन सक्छ त्यस्तै हजुरले गरिदिनुहोस्। भोक, प्यास आदि दुःखको कारण यो प्रेत योनि मेरा लागि दुःख हुन गएको छ। यस वनमा राम्रो स्वाद भएका शीतल जल र फल त देखिन्छन्, विद्यमान छन्। आँखाले देख्न त देख्छ, तर खान खोज्दा मैले त्यो फललाई प्राप्त गर्दिनँ। फेरि पनि म भोक र प्यासले पीडित छु, मलाई जल र फलको प्राप्ति हुँदैन। हे राजन, यदि मेरो उद्देश्यले यथाविधि नारायण बलि गरिएमा त्यसपछि वेद मन्त्रद्वारा मेरा सबै और्ध्वदेहिक क्रिया सम्पन्न गरिदिए त निश्चय नै मेरो प्रेतत्व नाश हुनेछ, यसमा कुनै संशय छैन। मैले सुनिराखेको छु कि वेदका मन्त्र, तप, दान र सबै प्राणीहरूमा दया, सत्शास्त्रहरूको श्रवण, भगवान विष्णुको पूजा र सज्जनहरूको सङ्गति यी सबै प्रेत योनि विनाशको लागि हुन्छन् भनेर। तसर्थ म हजुरसित प्रेतत्व नाश गर्ने विष्णु पूजाको विधि भन्दछु। हे राजन, न्यायद्वारा कमाइएको 2 सुवर्ण 32 मासा तौलको सुन लिएर त्यसबाट नारायणको एक प्रतिमा बनाउनु, जसलाई विविध पवित्र जलले स्नान गराई 2 पीताम्बर वस्त्र लगाएर सबै अलङ्कारहरूले विभूषित गरेर सिंहासनमा विराजमान गर्नु। त्यसपछि त्यसको पूजा गर्नु। त्यस प्रतिमाको पूर्व भागमा श्रीधरलाई सम्झेर पूजा गर्नु, दक्षिणमा मधुसूदनको पूजा गर्नु, पश्चिममा वामनको पूजा गर्नु र उत्तरमा गदाधरको पूजा गर्नु। बीचमा पितामह ब्रह्म तथा महादेव शिवको स्थापना गरी गन्ध पुष्पादि द्रव्यद्वारा विधि विधानले छुट्टा छुट्टै पूजा गर्नु। त्यसपछि प्रदक्षिणा गरी अग्निमा हवन गरी देवताहरूलाई तृप्त गराई घिउ, दही तथा दूधले विश्वदेवलाई तृप्त गर्नु। त्यसपछि समाहित चित्त भएका यजमान स्नान गरी नारायणको अगाडि विनितात्मा भएर विधिपूर्वक मनमा सङ्कल्पित और्ध्वदैहिक क्रियाको आरम्भ गर्नु। त्यसपछि क्रोध र लोभले रहित भएर शास्त्र विधिले सबै श्राद्ध गरेर तथा वृषोत्सर्ग गर्नु। त्यसपछि ब्राह्मणहरूलाई 13 पददान गर्नु। फेरि शय्यादान दिएर प्रेतका लागि घडाको दान गरोस् भनेर बताइएको छ। राजाले भन्नुहुन्छ, हे प्रेत, कुन विधिले प्रेत घडाको निर्माण गर्नुपर्छ र कुन विधानले त्यसको दान गर्नुपर्दछ? सबै प्राणीमाथि अनुकम्पा गर्ने उद्देश्यले सबै जीवहरूले जानुन्, त्यस्तो विचार राखेर प्रेतलाई मुक्ति दिलाउनेवाला
प्रेत घडा दानको विषयमा पनि बताउनुहोस्, म सुन्न चाहन्छु भनेर बताएपछि प्रेतले फेरि भन्न लागे, हे महाराज, हजुरले असल प्रश्न सोध्नुभयो। जुन शुद्ध दानले प्रेतत्व नाश हुन्छ त्यसलाई म हजुर सामु भन्दछु, हजुर ध्यान दिएर सुन्नुहोस्। प्रेत घडाको दानले सबै प्रकारका अशुभको विनाश गर्ने, सबै लोकमा दुर्लभ र दुर्गतिलाई नष्ट गर्ने, ब्रह्मा शिव तथा विष्णु सहित लोकपालले युक्त राखिएको स्वर्ण घट बनाएर त्यसलाई दूध घिउ आदिले पुरा भरेर भक्तिपूर्वक प्रणाम गरी ब्राह्मणलाई अर्पण गर्नु। यसको अतिरिक्त अन्य सैकडौँ दान दिन आवश्यकता केही पनि रहेको छैन। हे राजन, त्यस घडाको बीचमा ब्रह्मा विष्णु तथा कल्याण गर्ने अविनाशी शङ्करको स्थापना गर्नु एवं घडाको घाँटीमा पूर्व आदि दिशामा क्रमशः लोकपालहरूको आह्वान गरी तिनको धूप पुष्प चन्दन आदिले विधिवत पूजा गरेर दूध र घिउ सहित त्यस हिरणमय घडा ब्राह्मणलाई अर्पण गर्नु। प्रेतत्वको छुटकाराको लागि सबै दानमा श्रेष्ठ र महापातकको नाश गर्ने यस दानलाई श्रद्धापूर्वक गर्नुपर्दछ। भगवान गरुडलाई भन्नुहुन्छ, हे गरुड, कश्यप पुत्र गरुड, प्रेतसित यस प्रकार कुराकानी भइरहेको थियो। त्यसै बेला हात्ती घोडा आदिले व्याप्त राजाका सेना पछाडिबाट त्यहाँ आए। सेना आएको देखि राजालाई महामणि दिएर उनलाई प्रणाम गरी पुनः आफ्नो उद्धारको लागि और्धदैहिक क्रिया गरिदिन प्रार्थना गरी त्यो प्रेत अन्तर्ध्यान भयो। हे पक्षिन, त्यसपछि त्यस वनबाट निस्केर राजा पनि आफ्नो नगर गए र आफ्नो नगरमा पुगेर प्रेतद्वारा बताएका वचन अनुसार राजाले विधि विधानसँग और्धदैहिक क्रियाको अनुष्ठान गरे। त्यसको पुण्य प्रदानले मुक्त भएर प्रेत स्वर्ग गयो भनेर बताइयो। जब अर्काले गरिदिएको श्राद्धले त प्रेतको सद्गति हुन गयो भने फेरि आफ्नै पुत्रद्वारा प्रदत्त श्राद्धले पिताको सद्गति हुन जानु, यसमा केही पनि आश्चर्य छैन। पिताको अवश्यै कल्याण हुनेछ। यस पुण्यप्रद इतिहासलाई जो सुन्दछ र जो सुनाउँछ ती दुवै पापाचारबाट मुक्ति भएर पनि प्रेतत्वलाई प्राप्त युक्त भएर पनि प्रेतत्वलाई प्राप्त गर्दैनन् भनेर 7 अध्यायमा बताइएको छ। अब 8औं अध्यायको पाठ श्रवण गर्नेछौँ। त्यस पछाडि फेरि यसमा भएको कथाहरू श्रवण गर्नेछौँ।